हजुर साथीहरु तपाईहरु पनि यदि वर्ल्डलिंक युजर हुनुहुन्छ भने तपाईहरुको लागि यो एउटा खुशीको खबर हुनेछ। तपाईहरुले रिफर गर्दै बापत हजुरहरुले इन्टरनेट चाहिँ फ्रीमा चलाउन सक्नुहुनेछ। तपाईको यो चाहिँ कन्डिसन एप्लाई हुन्छ है। जस्तै तपाईले तपाईको साथीले चाहिँ 3 महिनाको पेमेन्ट गर्नुभयो भने तपाईले चाहिँ 15 दिन चाहिँ तपाईले एडिशनल तपाईहरुको युजरमा चाहिँ थपिएर आउँछ। यदि तपाईले चाहिँ 1 वर्षको पेमेन्ट गर्न सक्नुभयो भने आफ्नो साथीलाई चाहिँ तपाईको 30 दिन चाहिँ तपाईको चाहिँ एडिशनल भएर आउनेछ। सो साथीहरु यो भिडियो अन्त्यसम्म हेर्नु होला। मैले चाहिँ इच एन्ड एभ्री सिंगल टिप्स एन्ड ट्रिक चाहिँ मैले स्टेप बाइ स्टेप दिएको छु। आज चाहिँ यो भिडियो हजुरलाई अन्त्यसम्म हेर्नु हुन्छ होला। तपाईसँग चाहिँ माई वर्ल्डलिंक एप हुन पर्छ। माई वर्ल्डलिंक एप भइसकेपछि तपाईले चाहिँ यो एउटा प्रोसेस चाहिँ तपाईले गर्न सक्नुहुन्छ। साथीहरुले यदि तपाईहरुले चाहिँ माई वर्ल्डलिंक एप इन्स्टल अहिलेसम्म गर्नु भएको छैन भने पक्कै पनि गर्नु होला। तपाईहरुलाई यो चाहिँ धेरै फ्यासिलिटेड र धेरै एकदम युजर फ्रेन्डली हुन्छ। तपाईहरु साथीहरुलाई चाहिँ यो युज गर्नु भयो भने तपाईलाई चाहिँ धेरै भन्दा धेरै फाइदा लिन सक्नुहुन्छ वर्ल्डलिंकको। यहाँ चाहिँ तपाईले चाहिँ पासवर्ड देखि लिएर आफ्नो तपाईको वाइफाई को ब्यान्डविड्थ देखि लिएर विभिन्न कुराहरु हेर्न सक्नुहुन्छ। आफ्नो मोबाइलमा कतिले तपाईको मोबाइल अथवा तपाईको इन्टरनेट युज गर्दैछ भनेर यसमा हेर्न सक्नुहुनेछ। सो लेट्स गो टु आवर मोबाइल स्क्रिन। साथीहरु तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको माई वर्ल्डलिंक एप खोल्नु होला। हजुरले यदि इन्स्टल गर्नु भएको छैन भने पक्कै पनि वर्ल्डलिंकसँग रिलेटेड तपाईको आफूले रजिस्टर गरेको नम्बरलाई हानेर तपाईले चाहिँ इन्टर गर्न सक्नुहुन्छ। सो साथीहरु तपाईले रजिस्टर गरिसकेपछि अथवा तपाईले यो माई वर्ल्डलिंक एप खोलिसकेपछि तपाईले यहाँ तपाईको एउटा इन्टरफेस देख्न सक्नु भएको छ। रिफर अफर गेट 1 मन्थ फ्री इन्टरनेट भनेको छ। यसमा तपाईले प्रेस गर्नु होला र साथीहरु यहाँ चाहिँ तपाईको एकदम तपाईले रिफर फर्म देख्न सक्नुहुन्छ। यो फर्म तपाईले फिल अप गर्न पर्ने हुन्छ। साथीहरु आशा छ साथीहरुले एकदम सही तरिकाले फर्महरु फिल अप गर्नुहुन्छ होला। सो तपाईले यहाँ चाहिँ यो तपाईले चाहिँ यो फाइदा लुट्नको लागि चाहिँ यो लिनको लागि चाहिँ तपाईहरुलाई केही पनि खासै त्यस्तो पर्दैन भन्नाले त्यस्तो झन्झट धेरै त्यस्तो फर्म डाटा भर्नु पर्दैन। तपाईले यहाँ देख्नु भएको छ फ्रेन्ड नेम देख्नुहुन्छ, फ्रेन्ड एड्रेस र फ्रेन्डको मोबाइल नम्बर दिएर सबमिट गर्न पर्ने हुन्छ। सो तपाईको यहाँ चाहिँ त्यो गर्नु भन्दा अगाडि चाहिँ म तपाईहरुलाई एउटा सानो जानकारी के दिन चाहे भन्दाखेरि चाहिँ तपाईले यहाँ तल एउटा सानो नोटिस दिएको छ। के भनिएको छ भन्दा बेनिफिट टु रिफर 15 डेज 15 डेज फर 3 मन्थ। 3 मन्थको यदि साथीले पेमेन्ट गर्नु भएको छ भने हजुरको साथी जस्तै तपाईले जसलाई जोडाउँदै हुनुहुन्छ नि उहाँले तपाईको नेट उहाँले यदि बाइ चान्स 3 मन्थको गर्नुभयो रिन्यू अथवा तपाईको उहाँले 3 मन्थको पेमेन्ट गर्नुभयो भने तपाईले 15 दिनसम्म तपाईले तपाईको एकाउन्टमा अथवा तपाईको युजर नेममा चाहिँ आउँछ त्यो र तपाईले चाहिँ 15 दिनको मजा लिन सक्नुहुन्छ। साथै यदि उहाँले चाहिँ 1 वर्षको पेमेन्ट गर्नुभयो तपाईकोमा चाहिँ 1 महिना 30 दिन चाहिँ तपाईले चाहिँ एडिशनल पाउन सक्नुहुन्छ हजुरको युजरमा। त्यसपछि तपाईले यहाँ नि टर्म्स एन्ड कन्डिसन भनेको छ। रिफररको लागि चाहिँ रिफर विल गेट द बेनिफिट इन रियल टाइम व्हेन रिफर पर्सन मेक द पेमेन्ट। हजुर यो पेमेन्ट यदि साथीले जो साथीले तपाईले रिफर गरिदिनु भएको छ उहाँले पेमेन्ट गर्नुभयो भने चाहिँ यो चाहिँ तपाईले चाहिँ यसको चाहिँ फाइदा लिन सक्नुहुन्छ भनिएको छ टर्म्स एन्ड कन्डिसन 1 नम्बरमा। र 2 नम्बरमा के भनिएको छ भन्दाखेरि चाहिँ रिफरर शुड रिफर इन्टरनेट प्याकेज अफ 3 months or 12 months only to get benefit भनेको छ। यदि साथीहरुले जस्तै 3 महिनाको र त्यसपछि 12 महिना भनेको 1 वर्ष 3 महिना र 1 वर्षको पेमेन्ट गर्नुभयो भने साथीले चाहिँ तपाईले चाहिँ यो बेनिफिट पाउनु हुनेछ। तपाईले चाहिँ एडिशनल तपाईको 15 दिन 3 महिनालाई 15 दिन र 1 वर्षको लागि चाहिँ 30 दिन चाहिँ तपाईले पाउनुहुन्छ। र साथीहरु त्यसपछि यहाँ 3 नम्बरमा के भनिएको छ भन्दा ओन्ली स्ट्यान्डर्ड प्याकेज आर एलिजिबल फर रिफरर अफर। हजुर साथीहरु यो चाहिँ के भनिएको छ भन्दाखेरि यसमा चाहिँ तपाईको चाहिँ स्ट्यान्डर्ड प्याकेज जुन वर्ल्डलिंक दिएको स्ट्यान्डर्ड प्याकेज छ जस नर्मल प्याकेज त्यो चाहिँ तपाईले इन्स्टल गर्न पर्ने हुन्छ। त्यो भयो भने तपाईले चाहिँ यो मजा लिन सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईले फ्रेन्ड नेममा चाहिँ फ्रेन्ड नेम हान्नु होला। जस्तै तपाईको राम हानौ है, राम कार्की भनेर हानौ हजुरको साथीको नाम हान्नु होला। त्यसपछि तपाईको यहाँ चाहिँ फ्रेन्डको एड्रेस हान्नु होला है। फ्रेन्ड एड्रेसको लागि त्यसपछि तपाईले यहाँ प्रेस गर्नुपर्ने हुन्छ। हजुर त्यसपछि तपाईले यहाँ माथि प्रेस गरेर यहाँ तपाईले फ्रेन्डको एड्रेस हान्न पर्ने हुन्छ। जस्तै मैले चाहिँ मङ्गल बजार हान्छु है,
मङ्गल बजार हान्छु त्यसपछि तपाईँले ओके गर्छु है यहाँ ओके गरेर अटोमेटिक यहाँनिर ल देखाइन्छ सो तपाईँले आफ्नो चाहिँ एड्रेस चाहिँ हान्नु होला मैले चाहिँ मङ्गल बजार हानेको छु है त्यसपछि यहाँलाई ओके गर्छु यहाँ त्यसपछि तपाईँको यहाँ फ्रेन्ड मोबाइल नम्बर हान्नुपर्छ जस्तै तपाईँको साथीको मोबाइल नम्बर हान्नुपर्छ सरी 9812345678 हजुर तपाईँहरू मैले चाहिँ तपाईँहरूलाई यो जस्ट एउटा चाहिँ उसको लागि चाहिँ ट्रायलको लागि चाहिँ मैले देखाएको त्यसपछि तपाईँले यहाँ चाहिँ सबमिट गर्नुपर्ने हुन्छ सबमिट गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ अनि यहाँ भनिएको हुन्छ आर यु स्योर टु वान्ट इट भनेको छ आर यु स्योर वान्ट टु सबमिट इट ओके गर्नुभयो भने तपाईँको चाहिँ टिकट चाहिँ त्यहाँनिर जान्छ त्यसपछि तपाईँलाई फलोअप आउँछ सो हजुर साथीहरू तपाईँले यो भिडियोमा तपाईँले देख्नुभयो कि मैले चाहिँ आफ्नो माई वर्ल्डलिङ्क एपबाट हजुर म एक वर्ल्डलिङ्क युजर हो सो म यो माई वर्ल्डलिङ्क एपबाट चाहिँ मैले साथीहरूलाई कसरी रिफर गरेर कसरी लाभान्वित भए भनेर सो साथीहरू यो प्रोसेस तपाईँले स्टेप बाई स्टेप गर्नुभयो भने तपाईँले पनि यो मजा लिन सक्नुहुन्छ साथीहरू आजको यो भिडियोमा यति मात्रै साथीहरू यो भिडियो मन परेछ भने पक्कै लाइक गर्नु होला र केही कुरा छ केही नबुझेको छ केही प्रतिक्रिया छ भने कमेन्ट सेक्सनमा कमेन्ट लेखिदिनु होला र आगामी दिनमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने पक्कै पनि तल दिएको सब्सक्राइब बटनमा प्रेस गरेर अल नोटिफिकेसन प्रेस गर्नु होला ताकि मैले हालेको लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउँछ साथीहरू अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाल यस भिडियोबाट म सन्दीप लगायत म समस्त टिम बितिन चाहन्छु हस्त नमस्ते जय नेपाल बाई हेभ अ ग्रेट डे